नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट आज माध्यमिक तह कक्षा 10 नेपाली विषयमा समावेश गरिएको पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको वस्तुपरक निबन्धमा केन्द्रित रहेर निर्माण गरिएको अभ्यास सहजीकरण क्रियाकलापसहित उपस्थित भएको छु। आजको यस सहजीकरण क्रियाकलापमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले शब्द भण्डार तथा बोध र अभिव्यक्ति खण्डका अभ्यासहरूको बारेमा सहजीकरण गर्ने जानकारी गराउँदै म विषयवस्तुतर्फ अर्थात् भिडियोको विषयवस्तुतर्फ केन्द्रित गराउन चाहन्छु। शब्द भण्डार खण्डमा प्रश्न नम्बर 1 मा दिएको छ, दिएका अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद विज्ञान निबन्धबाट खोजेर लेख्नुहोस् भनिएको छ। विद्यार्थी कमा स्नायु सम्बन्धी रोग पक्षाघात हुन्छ। यो वात पित्त र कफ सम्बन्धी दोष त्रिदोष चिरफारका पद्धतिले गरिने रोगको उपचार शल्यक्रिया हानि वा घात पुर्याउने घातक प्रतिरोधका लागि तयार पारिएको प्रतिरोधात्मक। प्रश्न नम्बर 2 मा दिएका शब्द र तिनका अर्थ जोडा मिलाउनुहोस् भनिएको छ। तिनका अर्थ बीच जोडा मिलाउनुहोस् भनिएको छ। प्रादुर्भाव कुनै पनि वस्तु वा विषयको उत्पत्ति वा उद्भव हुने काम। त्यसैगरी अत्युक्ति बढाइ चढाइ गर्ने वर्णन गर्ने काम वा कथन भन्ने हुन्छ। अद्यावधि आजसम्मको अवस्था विगतदेखि हालसम्म त्रिदोष शरीरमा हुने वात पित्त र कफको प्रयोगबाट हुने दोष निषेध प्रतिबन्ध वा रोक लगाउने काम अधीरता धैर्य नभएको वा अस्थिर। यसैगरी प्रश्न नम्बर 3 मा चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक पारिभाषिक शब्द पढ्नुहोस् र शब्दकोशका सहायताले तिनको अर्थ लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू कुनै विषय क्षेत्रसँग सम्बन्धित शब्दलाई वा परिभाषाबाट अर्थ बुझाउने शब्दलाई प्राविधिक पारिभाषिक शब्द भनिन्छ। यहाँ चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित चिकित्सा क्षेत्रसँग सम्बन्धित केही पारिभाषिक शब्दहरू दिएको छ। यसलाई चाहिँ शब्दकोश प्रयोग गरेर अर्थ लेख्नुपर्ने हुन्छ। आयुर्वेद पूर्वीय दृष्टिकोणबाट पाँचौं वेद मानिने रोग पहिचानपछि काष्ठादि रसादि औषधिको प्रयोग गरेर वा शल्यक्रिया आदिका उपायद्वारा उपचार गरिने प्राकृतिक चिकित्सा शास्त्र प्राकृतिक चिकित्सा शास्त्र प्राचीन चिकित्सा शास्त्र यसको चाहिँ अर्थ छ। एलियोप्याथिक पाश्चात्य आधुनिक चिकित्सा पद्धति डाक्टरी उपचार चिकित्सा पद्धति। वैकल्पिक चिकित्सा विकल्पमा आउने इलाज वा उपचार। होमियोप्याथिक चिकित्सा होमियोप्याथी सम्बन्धी उपचार रोगका जस्तै लक्षणहरू उब्जाउने पदार्थद्वारा नै कुनै रोगको निदान गर्ने सिद्धान्तमा आधारित पाश्चात्य चिकित्सा प्रणाली। शल्यक्रिया चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम शल्य चिकित्सा। पक्षाघात शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुने एक प्रकारको बातरोग वायु विकार रक्तचापको कारणबाट शरीरको दायाँ वा बायाँ भागमा निश्चेष्ट हुने अवस्था शरीरको कुनै अङ्ग चेतनाविहीन हुने रोग। आकस्मिक उपचार अकस्मात भएको कार्य दुर्घटना वा रोगको इलाज निर्मूलीकरण निर्मूल पार्ने काम उन्मूलन। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै 5 वटा पारिभाषिक शब्द प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। वैद्य कच्चा वैद्यको मात्रा एमुपरीको जात्रालाई हामीले मनन गरी विज्ञको परामर्श अनुसार आयुर्वेदिक औषधिको प्रयोग गर्नुपर्छ। पार्श्व प्रभाव आधुनिक चिकित्सा पद्धतिको प्रयोगबाट पार्श्व प्रभाव पर्ने गरेको पाइन्छ। उपचारात्मक आयुर्वेदिक उपचार पद्धतिको प्रयोगले पार्श्व प्रभाव कम हुने सम्भावना हुन्छ। मनोचिकित्सा विधिको अत्याधिक प्रयोग र उच्च महत्वाकांक्षाका कारणले मनोरोगीहरूको संख्या बढ्दै गइरहेकोले मनोचिकित्साको आवश्यकता बढ्दै गएको पाइन्छ। खोप आधुनिक उपचार पद्धतिमा घातक रोगहरूको रोकथामका लागि खोपहरू प्रयोग गर्ने गरिएको पाइन्छ। जस्तो भर्खरै हामीले कोरोनाको खोपहरू लगाइसकेका छौँ बुस्टर डोजसम्म। बोध तथा अभिव्यक्ति अभ्यास खण्डमा प्रश्न नम्बर 1 मा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9 देखि नै हरेक पाठमा शब्दहरूको शुद्ध उच्चारण सम्बन्धी अभ्यास गर्दै आउनु भएको छ। यो पढ्नका लागि पढ्न होइन, यो गुरु मन्त्र बनाएर गायत्री जप जस्तो जप्नको लागि होइन। विद्यार्थी भाइ बहिनीहरू नेपाली भाषामा शब्दहरूको कथ्य र लेख्य रूप फरक हुन्छ। एक थरी लेखिन्छ अर्को थरी बोलिन्छ। हो यो कथ्य र लेख्य रूपको पहिचानका लागि शुद्ध नेपाली भाषाको प्रयोगका लागि यो अभ्यास गराइएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले यसतर्फ ध्यान दिएर यसलाई इग्नोर गर्ने, यसलाई ख्यालख्याल गर्ने, यसलाई बेवास्ता गर्ने नगर्नको लागि म आग्रह गर्न चाहन्छु।
रोग व्याधि अनधिकृत प्रत्याक्रमण त्यहाँ अण लेखिएको छ न उच्चारण हुन्छ विरुद्ध व छ लेखाइमा ब प्रयोग भएको छ पद्धति अद्वितीय अर्थ्याउनु अष्टाङ्ग कौमार वृत्य पार्श्व प्रभाव अगध तन्त्र। यसै गरी प्रश्न नम्बर 2 मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध पालै पालो ससुर वाचन गर्नुस्। विद्यार्थी भाइ बहिनीहरू यो त पाठ तपाईहरुले घरमा पनि स्वाध्ययन गर्नुपर्ने हुन्छ। विद्यालयमा पनि सायद शिक्षक शिक्षिकाज्यूहरूले कक्षामा चाहिँ कक्षा कार्यको रूपमा यसलाई पालै पालो ससुर वाचनको अभ्यास गराउनुहुन्छ। प्रश्न नम्बर 3 मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धको तेस्रो अनुच्छेद शीर्षकबाट सुनेर लेख्नुहोस्। यसलाई श्रुति लेखन, यो पनि भाषिक शुद्धताका लागि अब सुनेर लेख्ने काम, सुनाइ क्षमता र यो चाहिँ अभिव्यक्ति क्षमता, लेखाइ क्षमता दुवै, सुनाइ र लेखाइको चाहिँ विकासका लागि, सुनाइ र लेखाइको सम्बन्ध स्थापन गर्नका लागि गराइने अभ्यास हो। यो पनि गर्नु होला। प्रश्न नम्बर 4 दिएका प्रश्नको उत्तर भन्नुहोस् भनिएको छ। प्रश्न के छ? चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा संरचित छ? चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध 12 अनुच्छेदमा संरचित छ। वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो? वाक्य संख्याका दृष्टिले सबैभन्दा छोटो अनुच्छेद 12 हो भने लामो अनुच्छेद तेस्रो हो। निबन्धमा आयुर्वेद चिकित्साका शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? निबन्धमा आयुर्वेद चिकित्सा शाखाको अध्ययन गरिएको विषयवस्तु 5औं अनुच्छेदमा समावेश गरिएको छ। निबन्धको अन्तिम अनुच्छेदको आशय के हो? निरोगी र सुखी जीवन बाँच्नु छ भने आयुर्वेद चिकित्सा पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने नै निबन्धको अन्तिम अनुच्छेदको आशय हो। प्रश्न नम्बर 5 मा दिएको निबन्धांश मौन पठन गरी दिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू एकचोटि यो निबन्धको अंश सुनाऊ। चिकित्साका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक पद्धति छन्। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक स्वास्थ्य सेवा हुन्। रोग लागेपछि निको पार्न प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ। उपचारात्मक स्वास्थ्य सेवा का पनि आधुनिक चिकित्सा र विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेक होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेशर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पनि रहेका छन्। तीमध्ये युनानी, एलियोप्याथी, होमियोप्याथिक र आयुर्वेदिक गरी 4 चिकित्सा पद्धति प्रचलित छन्। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। अरब मूलका मानिस र इरानीद्वारा 11औं शताब्दीतिर यो पद्धति भारतमा प्रचलनमा ल्याइएको थियो। भारतमा ब्रिटिश शासनका समयमा एलियोप्याथिक प्रणाली सुरु भएपछि युनानी प्रणालीको औषधीय शिक्षा, अनुसन्धान र अभ्यास प्रक्रियामा कमी आयो। होमियोप्याथिक शब्दको अर्थ सदृश रोग चिकित्सा भन्ने हुन्छ। यस अनुसार रोगका सदृश र समान लक्षण उब्जाउने औषधीय पदार्थद्वारा नै कुनै रोगको निदान गर्नुपर्छ भन्ने बुझिन्छ। काँडालाई काँडाले झिक्नुपर्छ भने चाहिँ विषको औषधि विष नै हो भन्ने मान्यता यसको मान्यता हो। यो सिद्धान्त समानताको उपचारको मान्यतामा आधारित छ। यसरी यो अनुच्छेद छ। प्रश्नहरू छन्। निबन्धांशमा चिकित्सा विज्ञानका कुन कुन शाखाको चर्चा गरिएको छ भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू यसको उत्तर निर्माण गर्दाखेरि भाइ बहिनीहरूले यसरी निर्माण गर्नु होला। निबन्धांशमा चिकित्सा विज्ञानका निरोधात्मक, प्रवर्धनात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रवर्धनात्मक उपचार पद्धति अन्तर्गत पर्दछन्। उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्दछन्? उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेशर, युनानी चिकित्सा आदि पर्दछन्। तपाईलाई कुन उपचार पद्धति मन पर्छ? रोग लाग्नु अगाडि नै स्वास्थ्य सेवा प्रदान गरिने निरोधात्मक उपचार पद्धति नै मलाई मन पर्छ। यसरी उत्तर गर्नु होला, निर्माण गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। प्रश्न नम्बर 6 दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क मा चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानका बारेमा वर्णन गर्नुहोस्। एलोप्याथिक चिकित्सा पद्धतिलाई नै आधुनिक चिकित्सा पद्धति भनिन्छ र यो पद्धति सर्वाधिक लोकप्रिय पद्धति मानिन्छ। यसलाई डाक्टरी उपचार पद्धति पनि मानिन्छ। यस उपचार पद्धतिमा रोग निको पार्नका लागि तुरुन्तै रोग घटाउने औषधिको प्रयोग गरिन्छ। छिट्टै रोग निको हुनु, विशेषज्ञ डाक्टरबाट उपचार हुनु, औषधि पनि सजिलै पाइनु यस पद्धतिका विशेषता हुन्।
आपतकालीन स्थितिमा धेरै उपयोगी र प्रभावकारी हुनु, शल्यक्रिया हुनु, शल्यक्रियाका माध्यमबाट जटिल र गम्भीर प्रकृतिका रोगको उपचार सम्भव हुनु आदि पनि यस उपचार पद्धतिका विशेषताहरू हुन्। समय समयमा प्रविधि र उपकरणको अद्यावधि गरिनु, सानादेखि ठुला रोगसम्मको उपचारमा प्रभावकारी हुनु, ठुलो र घातक रोगका लागि खोपको प्रयोग गरिनु आदि वर्तमान चिकित्सा विज्ञानका फाइदा तथा उपयोगिता हुन्। किन खमा प्रश्न सोधिएको छ, किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस्। चिकित्सा विज्ञान अन्तर्गत प्रचलित उपचार पद्धति मध्ये आयुर्वेद चिकित्साको महत्त्व र प्रयोग दिनानुदिन बढ्दै गएको पाइन्छ। आयुर्वेद चिकित्सा प्रति आकर्षण बढ्नुको प्रमुख कारण यसका सकारात्मक पक्षहरू नै हुन्। शरीरको शुद्धिकरण र रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि उपयोग गरिने यस पद्धतिको लोकप्रियता दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसमा बिरामीको आत्मा, मन, शारीरिक प्रकृति र दोष, मल र धातुको अवस्थालाई ध्यानमा राखेर मानिसका समग्र पक्षको उपचार गरिन्छ। आयुर्वेदिक उपचार पद्धतिमा प्रयोग गरिने जडीबुटी नेपालमै पाइने रोगको लक्षणका आधारमा उपचार गरिनु, चिरफार कम हुनु, रोगको नियन्त्रण नभई पूर्ण रूपमा निर्मूल गरिनु, उपचारका क्रममा विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको पार्श्व प्रभाव कम हुनु र कम खर्चिलो हुनु यस पद्धतिका विशेषताहरू। उपरोक्त तथ्यका आधारमा रोगको निदान गर्न सरल र सस्तो तरिकाबाट सम्भव हुनु, नेपालमा प्रशस्त मात्रामा जडीबुटी पाइनु, यसमा औषधिको नकारात्मक प्रभाव कम हुनु, पार्श्व प्रभाव कम हुनु आदि कारणले आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको पाइन्छ। मा उपचारात्मक स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचार पद्धति पर्दछन्? चिकित्सा विज्ञानको उत्कृष्ट उपहार मानिएको उपचारात्मक स्वास्थ्य सेवा रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवा हो। यस उपचार पद्धति अन्तर्गत आधुनिक चिकित्सा विज्ञान, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौं उपचार पद्धति पर्दछन्। आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरक के हुन्? आयुर्वेद चिकित्सा र आधुनिक चिकित्सा पद्धतिका मुख्य फरकहरू निम्नानुसार छन्। विद्यार्थी भाइ बहिनीहरू यो फरक छुट्याउँदा चाहिँ यहाँहरूले चार्टमा टेबलमा गर्न पनि सक्नुहुन्छ, टेबल बनाएर, नभए भने यसरी छुट्टाछुट्टै पनि गर्न सक्नुहुन्छ। यहाँहरूलाई जुन विधि उपयुक्त लाग्छ त्यसै गर्नु होला। आयुर्वेद चिकित्सा पद्धति शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यस उपचार पद्धतिमा जडीबुटीको प्रयोग गरिने भएकाले प्राकृतिक उपचार पद्धति पनि भनिन्छ। यन्त्र उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक पार्श्व प्रभाव कम हुनु, कम खर्चिलो हुनु यस पद्धतिका विशेषता हुन् भने स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्न यो विधि उपयोगी र प्रभावकारी हुन्छ। उपचार पद्धति लामो भए पनि फेरि बल्झने समस्या कम हुन्छ। आधुनिक चिकित्सा पद्धति, यस पद्धति अन्तर्गत उपचार गर्दा रोग निको पार्नका लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ। यसको उपचार पद्धतिमा आधुनिक औषधि, खोप आदिको प्रयोग हुन्छ भने यसलाई डाक्टरी उपचार पद्धति पनि भनिन्छ। छिटो सन्चो हुनु, आधुनिक उपकरण आवश्यक पर्नु, खर्चिलो हुनु, विशेषज्ञ अर्थात् डाक्टर र औषधि सजिलै उपलब्ध हुनु, गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामीहरूका लागि महत्त्वपूर्ण र कामयाबी हुनु आदि यसका विशेषता हो। साथै घातक रोगका लागि खोपद्वारा उपचार गरिने, शल्यक्रियाबाट उपचार गरिने र गम्भीर प्रकृतिका रोगको उपचार सम्भव हुने आदि यसका उपयोगिता हुन्। औषधिको नकारात्मक पार्श्व प्रभाव देखिनु, खर्चिलो हुनु, रोग बल्झने समस्या सम्भावना हुनु अनि विशेषज्ञ डाक्टरहरूको सहजै उपलब्धता नहुनु आदि यस पद्धतिका सीमाहरू हुन् भनेर चाहिँ निर्माण गर्नु होला। प्रश्न नम्बर 7 मा छ व्याख्या गर्नुहोस् भनिएको छ। आयुर्वेद चिकित्सा आधुनिक चिकित्सा पद्धति भन्दा भिन्न र संसारकै सर्वप्राचीन पद्धति हो। अब यसको व्याख्याको सुरुवात यही प्रश्नबाटै गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकहरूद्वारा सङ्कलित चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको खोजमूलक निबन्धमा आधुनिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्साका फाइदा, महत्त्व र सीमाको चर्चा गरिएको छ। आयुर्वेद चिकित्साको ऐतिहासिकता बुझाउने सन्दर्भमा प्रस्तुत वाक्यांश आएको हो। शरीरको शुद्धिकरण, रोग प्रतिरोधक क्षमता बढाउन, रोग नियन्त्रण मात्र नभएर पूर्ण रूपमा निर्मूल गरिनु, उपचारका लागि धेरै उपकरण आवश्यकता नपर्ने, औषधिको पार्श्व प्रभाव कम हुनु, कम खर्चिलो हुनु आदि विशेषताले आयुर्वेद चिकित्साको महत्त्व दिनानुदिन बढ्दै गएको पाइन्छ। बिरामी र स्वास्थ्य दुवै व्यक्तिले प्रयोग गर्न सक्ने, स्वास्थ्य व्यक्तिको पोषण तथा रोग प्रतिरोधक क्षमता विकास गर्न सहयोग पुग्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो। आयुर्वेद विश्वकै प्राचीन उपचार पद्धति हो। यसको चर्चा अथर्ववेदमा भएको पाइन्छ। यसको विकास ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट चाहिँ भएको मानिन्छ। सृष्टिकर्ता ब्रह्मालाई आयुर्वेदका ज्ञाता एवं मुख्य स्रोत मानिन्छ भने धन्वन्तरीलाई यसका सुरुवातकर्ता मानिन्छ। हिन्दू परम्परामा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी दिवस वा जयन्ती मनाउने प्रचलन अथवा आयुर्वेद दिवस मनाउने प्रचलन विद्यमान रहेको पाइन्छ। ब्रह्मा हुँदै
दक्ष प्रजापति, ब्रह्माबाट दक्ष प्रजापति, दक्ष प्रजापतिबाट अश्विनी कुमार, अश्विनी कुमारबाट इन्द्र, इन्द्रबाट धन्वन्तरी हुँदै आयुर्वेद सम्बन्धी ज्ञान एकबाट अर्कोमा हस्तान्तरण हुँदै आएको प्रयोगमा आएको कुरा चाहिँ आयुर्वेद शास्त्रमा उल्लेख भएको पाइन्छ। रामायणमा लक्ष्मणलाई बचाउन वैद्यले सञ्जीवनी बुटीको प्रयोग गरेको सन्दर्भले पनि आयुर्वेदको प्राचीन महत्त्वलाई, ऐतिहासिकतालाई झल्काउँछ। रामायण र महाभारतकालीन समयमा ऋषिमुनिहरूले उपचारको क्रममा आयुर्वेदको प्रयोग गर्ने गरेका अनेकन सन्दर्भहरू वर्णन गरिएको पाइन्छ। आधुनिक चिकित्सा विज्ञानको थालनी हुनुभन्दा अगाडिदेखि नै आयुर्वेद चिकित्साको प्रयोग हुँदै आएको कुरा विभिन्न खोज अनुसन्धान तथा माथि उल्लिखित प्रसङ्ग र सन्दर्भले पुष्टि गर्छ। अत आयुर्वेद चिकित्सा आधुनिक चिकित्सा पद्धति भन्दा भिन्न र संसारकै उच्च प्राचीन उपचार पद्धति हो। आयुर्वेद औषधिका लागि नेपाल भूस्वर्ग मानिन्छ। यसको पनि व्याख्या गर्दा यही हरफबाट सुरु गर्नुपर्छ। प्रस्तुत वाक्यांश नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्धमा समाविष्ट रहेको छ। यस निबन्धमा चिकित्सा विज्ञानका प्रचलित विभिन्न उपचार पद्धति र आयुर्वेद उपचार पद्धतिको महत्त्व, सीमा र यसका सम्भावना आदिको चर्चा गरिएको पाइन्छ। व्याख्याको लागि दिएको उपरोक्त वाक्यांशमा आयुर्वेद औषधिको प्रचुर सम्भावना रहेको भाव व्यक्त गरिएको छ। नेपालमा आयुर्वेदिक औषधिको प्रचुर सम्भावना रहेको भाव व्यक्त गरिएको छ। प्राकृतिक उपचार पद्धति मानिने आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटीहरूको प्रयोग गरिन्छ। नेपाल आफैमा जडीबुटीहरूको अजस्र भण्डार हो। हिमाल, पहाड र तराईको भौगोलिक बनावटमा पाइने जैविक विविधताको कारण फरक फरक गुण भएका जडीबुटीहरू नेपालमा पाइन्छन्। यहाँ पाइने प्राय सबै जडीबुटीहरूमा औषधीय गुण रहेको पाइन्छ। प्राचीन कालमा हाम्रा पूर्वजहरूले जडीबुटीकै प्रयोगले रोगको निदान गरेको, त्यसको प्रभावबाट अहिले पनि ग्रामीण जनजीवनमा विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी समस्यामा जडीबुटीहरूको प्रयोग गर्ने गरेको अभ्यास जीवन्त रहेको पाइन्छ। विकसित देशहरूले यहाँ पाइने जडीबुटीहरूको प्रयोग र प्रशोधन गरेर औषधि उत्पादन गरेका छन्। नेपालमा पाइने जडीबुटी औषधि उद्योगका लागि बहुमूल्य कच्चा पदार्थ हो। नेपालमा घातक रोग निको पार्ने जडीबुटीहरू समेत पाइन्छन्। रामायणमा वर्णन भए अनुसार युद्धमा गम्भीर घाइते भएर प्राण सङ्कटमा परेका लक्ष्मणलाई बचाउन सञ्जीवनी बुटी खोज्न हनुमानलाई नेपालकै हिमालय क्षेत्रमा पठाइएको थियो। जडीबुटी भण्डार रहेको हिमालय पर्वतमा सञ्जीवनी पहिचान गर्न नसकेका हनुमानले पहाड नै बोकेर लगेको प्रसङ्गले नेपाल आयुर्वेदिक औषधिका लागि भूस्वर्ग नै मानिन्छ। नेपाली भूमिको अलग अलग हावापानी, भौगोलिक क्षेत्रमा तुलसी, जटामसी, सर्वगन्धा, पदमचाल, पाषाण भेद, सुगन्धवाल, गुर्जो, पाँचौले, बोजो, भ्याकुर, सतुवा, सुत्रु, निम, भोजपत्र, दालचिनी, धतुरो, तेजपात, अमला, बर्रो, हर्रो, पिप्पल, पानी अमला, असुरो, बेल, आकाशबेली, पारिजात, जाई जस्ता औषधीय गुण भएका प्रशस्त जडीबुटीहरू पाइन्छन्। अत नेपालमा बोक्रादेखि पातसम्म, फूलदेखि फलसम्म र जरादेखि बिउसम्म उपयोगी हुने जडीबुटीको उपलब्धता रहेको पाइन्छ। यहाँ शक्तिवर्धक, दुर्लभ र बहुमूल्य यार्साकुमा समेत पाइन्छ। जडीबुटीको अर्थहरूको अथाह स्रोत र सम्भावना रहेको नेपाल आयुर्वेद उपचार र औषधिका लागि भूस्वर्ग नै मानिन्छ। प्रश्न नम्बर 8 मा छ आधुनिक चिकित्सा पद्धतिका सकारात्मक र नकारात्मक पक्षको समीक्षा गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सङ्कलित चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा उत्कृष्ट खोजमूलक वस्तुपरक निबन्ध हो। यस निबन्धमा आयुर्वेद उपचार पद्धतिमा प्रयोग हुने औषधिको पार्श्व प्रभाव कम हुने, कम खर्चिलो हुने र रोगको निर्मूल हुने जस्ता गुणको चर्चा गर्दै निरोगी स्वस्थ जीवनका लागि आयुर्वेदिक पद्धतिको प्रयोगको माग र आवश्यकता रहेको विषयवस्तुको उठान गरिएको छ भने सर्वाधिक लोकप्रिय बनेको आधुनिक चिकित्सा पद्धतिका फाइदा, महत्त्व र सीमाको चर्चा गरिएको छ। एलियोप्याथी वा डाक्टरी चिकित्सा पद्धतिका रूपमा परिचित आधुनिक चिकित्सा पद्धति लोकप्रिय मानिन्छ। यस उपचार पद्धतिमा रोग निको पार्न सुरुमै रोग घटाउने औषधिको प्रयोग गरिन्छ। विशेषज्ञ डाक्टरको निगरानी र संलग्नतामा उपचार हुनु, छिटो आराम मिल्नु, आपतकालीन समयका लागि धेरै उपयोगी एवं प्रभावकारी हुनु, शल्यक्रियाबाट घातक र गम्भीर प्रकृतिका रोगको उपचार सम्भव हुनु, प्रविधि र उपकरण समय समयमा अद्यावधि गरिनु, सानादेखि ठुला रोगको उपचारमा प्रभावकारी मानिनु, ठुलो रोगको संक्रमण बढ्ने देखिएमा खोपद्वारा नियन्त्रण गर्ने व्यवस्था हुनु आदि आधुनिक चिकित्सा पद्धतिका सकारात्मक पक्ष वा विशेषता मानिन्छन्। आधुनिक चिकित्साको विश्वसनीयता र प्रभावकारिताले आम मानिसको औसत आयु बढेको छ भने आधुनिक मेसिनको प्रयोगले शल्यक्रिया समेतलाई सुलभ र सहज बनाएको छ। उपरोक्त सकारात्मक पक्ष र विशेषताहरू हुँदाहुँदै पनि आधुनिक चिकित्सा पद्धतिका दोष वा सीमा रहित भने छैन। औषधि महँगो र उपचार खर्चिलो हुने भएकाले विपन्न वर्गको पहुँचमा आधुनिक चिकित्सा पद्धति पुग्न सकेको छैन। यस पद्धतिमा प्रयोग हुने औषधि पार्श्व प्रभाव अथवा साइड इफेक्ट पार्ने सम्भावना अधिक हुन्छ, जसले जीवन खतरामा पार्ने अवस्था आउन सक्छ।
एन्टिबायोटिक औषधिको अत्यधिक प्रयोगले शरीरमा रोग प्रतिरोधात्मक क्षमता ह्रास हुन सक्छ। दक्ष जनशक्तिको अभावमा उपचार प्रभावकारी हुन नसक्नु, औषधि र उपचार खर्चिलो हुने भएकाले गरिब तथा सर्वसाधारणको पहुँचभन्दा टाढा रहनु आदि यसका नकारात्मक पक्ष वा सीमा हुन्। केही सीमा र नकारात्मक पक्ष हुँदाहुँदै पनि आकस्मिक उपचार र गम्भीर प्रकृतिका रोगको उपचारमा यो विधि वरदान नै साबित भएको छ। रोग नियन्त्रण गर्न र पार्श्व प्रभावबाट बचाउन आयुर्वेद चिकित्सा पद्धति प्रभावकारी हुन्छ। पुष्टि गर्नुहोस्। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सम्पादित चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा शीर्षकको निबन्ध खोजमूलक उपचार पद्धतिसँग सम्बन्धित प्राविधिक तथा वस्तुपरक निबन्ध हो। यस निबन्धमा आधुनिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्साका सकारात्मक पक्ष र सीमाहरूको विश्लेषण गरिएको पाइन्छ। साथै निबन्धमा निरोगी र स्वस्थ शरीरका लागि आयुर्वेद उपचार पद्धति अवलम्बन समयको माग र आवश्यकता रहेको कुरा चर्चा गरिएको छ। शरीरको शुद्धिकरण तथा रोग प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेद उपचार पद्धतिको उपयोग गरिन्छ। मन र शरीरलाई एक आपसमा पूर्ण रूपमा छुट्याउन सकिँदैन भन्ने मान्यता अनुसार रोगी र बिरामीको मन र शारीरिक प्रकृति अनुसार उपचार गरिन्छ। बिरामी र स्वस्थ दुवै प्रकारका मानिसले प्रयोग गर्न सक्ने स्वस्थ व्यक्तिको पोषण र प्रतिरोधात्मक क्षमता बढाउने आदि यस उपचार पद्धतिका महत्त्वपूर्ण पक्ष हुन्। रोगले आक्रमण नगरोस् भन्नका लागि आहार विहार र आचार संहिता मार्फत प्रतिरोधी औषधि र आहारमा जोड दिने गरिन्छ। स्थानीय स्तरमा नै पाइने जडीबुटीको परीक्षण गरी औषधिको रूपमा प्रयोग गरिनु, रोगको निदान सरल र सुलभ तरिकाबाट सम्भव हुनु, औषधिको पार्श्व प्रभाव न्यून हुनु, रोग बल्झिने सम्भावना कम हुनु जस्ता विशेषता र गुणले गर्दा आयुर्वेद चिकित्सा पद्धतिलाई प्रभावकारी मानिएको हो। रोग लाग्नुभन्दा पहिले रोगको बाटो छेक्नु बेस भन्ने आदर्शलाई आत्मसात गरी उपचार गरिने यस विधिमा प्रतिरोधात्मक क्षमता मार्फत रोगको संक्रमण निषेध गरिन्छ। डाक्टरी उपचार पद्धतिको खर्चिलो अवस्था र पुनः बल्झिने सम्भावनाका कारण आयुर्वेदिक उपचार पद्धति प्राय मानिसको रोजाइमा पर्ने गरेको पाइन्छ। प्रश्न नम्बर 10 मा स्वस्थ खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार गर्नुहोस्। स्वस्थ खानपान। स्वस्थ भए खानपान स्वस्थ हुन्छ तन, स्वस्थ तन भित्र सधैँ खुल्छ स्वस्थ मन भित्र फुल्छन् कल्पनाका फूल, स्वस्थ मनमा फुट्ने गर्छन् सिर्जनाका मूल। स्वस्थ खानपान नै स्वस्थ जीवनको रहस्य। हरेक मानिसले आफ्नो जीवन स्वस्थ रहोस् भन्ने चाहना राखेका हुन्छन्। ताजा विषादी रहित पौष्टिक तत्त्वयुक्त सन्तुलित आहारले स्वस्थ अवस्था तन्दुरुस्त राख्न सहयोग गर्छ। खानपानले हाम्रो शरीरमा रोग प्रतिरोधात्मक क्षमता निर्धारण गर्ने भएकाले यसतर्फ सबैले समयमै ध्यान दिनुपर्दछ। प्रोटिन, खनिज पदार्थ, कार्बोहाइड्रेट, चिल्लो पदार्थ र भिटामिनहरूको मात्रा पुर्याएर असन्तुलित आहार र भोजन ग्रहण गर्नाले मानिस स्वस्थ अवस्था ठिक सन्तुलित आहार र भोजन ग्रहण गर्नाले स्वस्थ अवस्था ठिक राख्न सकिन्छ। खाना नै जीवनको आधार र यसको अभावमा स्वस्थ जीवनको कल्पना गर्न सकिँदैन। शरीरमा आवश्यक क्यालोरीको मात्रा कम हुँदै गएमा रोग प्रतिरोधात्मक क्षमता ह्रास भई शरीर रोगी हुन जान्छ। बढ्दो शहरीकरण प्रविधिको अत्यधिक प्रयोग र व्यवस्थाले हामीले खानाको गुणस्तरतर्फ ध्यान दिन सकेका छैनौँ। अव्यवस्थित खानपानको प्रभावले घातक रोगको शिकार हुनु परेको छ भने हात कमाउँदै मनभरि वेदनाको उर्लिएको सागरको भेल थाती राखेर कतिपय आत्मीय जीवनका लागि संवेदना र चिर शान्तिको कामना गर्न हामी विवश भएका छौँ। यसर्थ समयमै हाम्रा भान्साहरू स्वस्थ खानपानप्रति सजग र सचेत हुनुपर्दछ। अब हामीले अभियानकै रूपमा चुलामा पाको स्वस्थ खानपानले निर्माण गरौँ स्वस्थ तन र मन भन्ने नारालाई सार्थक बनाउनुपर्छ। प्रश्न नम्बर 11 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा सम्बन्धीको पहिलो अनुच्छेदबाट 4 वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, बुँदा टिपोट। स्वस्थ तनलाई नै स्वस्थ मनको आधार मान्नु, मानिसकै असावधानीका कारणले रोग व्याधि शरीरमा प्रवेश गरी शरीर शक्ति र खुसी खोज्ने, रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको। चिकित्सा विज्ञानका क्षेत्रमा पाश्चात्य सभ्यताको वरदान, एलियोप्याथी र पूर्वीय सभ्यताको अनुपम उपहार आयुर्वेदिक चिकित्सा प्रचलनमा रहेका। यसको शीर्षक चाहिँ चिकित्सा विज्ञान। स्वास्थ्य तनलाई खुसी मनको आधार मानिन्छ। मानिसकै असावधानीका कारण मानिसको शरीरमा रोग व्याधि प्रवेश गरी मानिसको शक्ति र खुसी लुट्ने गर्दछ। रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्नका लागि चिकित्सा विज्ञानको प्रादुर्भाव भएको। चिकित्सा विज्ञानमा पाश्चात्य सभ्यताको वरदान मानिएको एलोप्याथिक र पूर्वीय वैदिक सभ्यताको आयुर्वेद चिकित्सा प्रचलनमा रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 12 मा
आधुनिक चिकित्सा पद्धति र सुख प्रश्न नम्बर 12 मा आधुनिक चिकित्सा पद्धति सुख छैनसम्मको अनुच्छेद पढेर विषयवस्तुको पहिचान, अनुमान र निष्कर्षसँग सम्बन्धित एक एकवटा प्रश्न बोध प्रश्न निर्माण गर्नुहोस् भनिएको छ। यसका लागि यहाँ केही बोध प्रश्नको नमुना बोध प्रश्न निर्माण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरूले यसलाई चाहिँ मनन गर्नु होला र यस्तै खालका चाहिँ बोध प्रश्नहरू निर्माण गर्नु होला। अनुच्छेदबाट चारवटा नाम, सर्वनाम, विशेषण, शब्द पहिचान गरी लेख्नुहोस्। 4वटाको सट्टा 2टा हुन सक्छ, 3टा हुन सक्छ, नाम मात्रै हुन सक्छ, सर्वनाम मात्रै हुन सक्छ, विशेषण सम्बन्धी मात्रै हुन सक्छ। यो पहिचान सम्बन्धी प्रश्न हो। आधुनिक चिकित्सा पद्धतिका विशेषताहरू लेख्नुहोस्। यो पनि त्यहाँ पाठमा दिएको निष्कर्षसँग सम्बन्धित रहेको छ। एलियोप्याथी औषधिका सीमा उल्लेख गर्नुहोस् अनुमानसँग, अथवा त्यो पनि चाहिँ निष्कर्षसँग सम्बन्धित छ। उपरोक्त अनुच्छेदका लागि उपयुक्त शीर्षक के हुन सक्छ? यो अनुमानसँग सम्बन्धित प्रश्न छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले अनुमान, निष्कर्ष, पहिचानसँग सम्बन्धित प्रश्नहरू निर्माण गर्नुहोला। प्रश्न नम्बर 13 मा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। प्रश्न नम्बर 13 को अनुच्छेद विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग पढ्नु होला र त्यसपछि सोधिएका प्रश्नहरूको उत्तर लेख्नु होला। क मा कृषि उत्पादन कसरी चाहिँ बजारसम्म पुग्छ, उपभोक्तासम्म पुग्छ भनेर सोधिएको छ। त्यसको उत्तरमा कृषि उत्पादन संकलकहरू मार्फत भण्डार र बजारमा पुग्छ र बजारबाट उपभोक्ताले खरिद गर्दछन्, यसरी उपभोक्तासम्म पुग्छ। अनुच्छेदमा सूचना प्रवाह र नाफा सम्बन्धी कस्तो व्यवस्था उल्लेख भएको छ? अनुच्छेदमा सूचना प्रवाहको उचित व्यवस्था सरकारले मिलाइदिने र संकलकहरूले संकलन गरेर वस्तु बजारमा पठाउँदा सानो नाफाको अंश राखिदिने व्यवस्था उल्लेख छ। कृषि बजारीकरणको प्रक्रियाबारे लेख्नुहोस्। कृषि बजारीकरणमा उत्पादन भएको वस्तु संकलक मार्फत भण्डारण गरिन्छ र बजारसम्म पुर्याइन्छ। सरकारले कृषकलाई कुन कुरामा सहयोग गर्नुपर्छ? सरकारले कृषकलाई मल, सिंचाई, बाटो, बजार र सञ्चारको उचित व्यवस्था मिलाउन सहयोग गर्नुपर्दछ। भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस् मा चाहिँ ख मा यस्ता प्रश्नहरू छन्। अनुच्छेदमा उप, सम, सत्, उत उपसर्ग लागेर बनेका एक एकवटा शब्द खोजेर लेख्नुहोस् भनिएको छ। अनुच्छेदबाट उपसर्ग लागेका शब्दहरू उपभोक्ता, उप प्लस भोक्ता, संगठन, सम प्लस गठन, उत्पादन, उत प्लस पादन। अनुच्छेदबाट 2वटा कृदन्त शब्द पहिचान गरी लेख्नुहोस् भनिएको छ। 2वटा कृदन्त शब्दहरू गर्नाले, गर प्लस नाले, गरेर, गर प्लस एर। अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा रस्व उकार प्रयोग भएका 2-2वटा शब्द टिप्पण गर्नुहोस् भनिएको छ। सुरुमा रस्व उकार लागेका शब्दहरू उत्पादन, उपभोक्ता, पुर्याइन्छ, उतार चढाव, हुनु, उचित आदि हुन् भने बीचमा रस्व उकार भएका शब्दहरू अनुसार, अनुदान, आउन, अन्तिममा रस्व उकार लागेका शब्दहरू वस्तु, हुन, बिउ। विद्यार्थी भाइ बहिनीहरू यहाँ 2-2वटा शब्द भनिएको छ, तर मैले अब अभ्यासका लागि विद्यार्थी भाइ बहिनीलाई त्योभन्दा बढी पहिचान गरेर शब्दहरू उल्लेख गरेको छु। प्रश्न नम्बर 14 दिएको सन्दर्भ पढ्नुहोस् र तोकीको कार्य गर्नुहोस्। यहाँ एउटा सन्दर्भ रहेको छ, त्यो सन्दर्भ अनुसार त्यसपछि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यो पढेर तपाईँ वातावरणीय विनाशबाट उत्पन्न हुने कुनै प्रकोपमा पर्नु भएको छ वा त्यस्तो प्रकोप बारे सुन्नु भएको छ। कक्षामा उक्त प्रकोपको कारण र प्रभाव बारे आफ्नो अनुभव प्रस्तुत गर्नुहोस्। वातावरण विनाशबाट सिर्जना हुने बाढी, पहिरो, आगलागी अनि विभिन्न रोगका प्रकोप आदि पर्दछन्। यसबाट चाहिँ आफूले आर्जन गरेको अनुभव अथवा आफूले देखे भएको कुरा चाहिँ कक्षामा प्रस्तुत गर्ने कुरा रहेको छ। यो विद्यार्थी भाइ बहिनीहरू स्वयंले प्रयत्न गर्नुहोला। उत्तम विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। तपाईहरुको आजको दिन शुभ रहोस्। यो भिडियो मार्फत प्रसारित सामग्री उपयुक्त लागेमा, उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। हामी नेपाली ई-लर्न युट्युब च्यानल मार्फत यस्ता थुप्रै सहयोगी र उपयोगी भिडियोहरु सहित उपस्थित हुनेछौं। धन्यवाद, नमस्कार।